नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक तथा पत्रकार मुरारी कुमार शर्मासँग। सर, कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ? ठिक छ। अब यो तपाईँ र मैले कुराकानी गर्दै गर्दा जसपा नेपालले समर्थन फिर्ता लिएको छ, नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिने भनेको छ, मन्त्रीले राजीनामा नदिएको अवस्था छ, मन्त्रीहरू घुसकाण्डको अडियो लिक भएर राजीनामा दिन बाध्य भएको परिस्थिति छ, सरकार कसरी चलिरहेछ भनेर 1 वर्षको समीक्षा भइरहेको अवधि छ। यी समग्र रूपलाई हेरेर मान्छेहरूले आफ्नै धारणा र राष्ट्रिय राजनीति कस्तो बनिरहेछ भनेर विश्लेषण गरिरहेछ। तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ? धन्यवाद। समग्रतामा अहिले देशको जुन राजनीतिक अवस्था छ, राजनीतिक परिवेश छ, त्यो राजनीतिक अवस्था र त्यो परिवेशलाई हेर्दाखेरि अहिले पर्टिकुलर हामी चाहिँ एउटा पार्टी अथवा यो अहिलेको वर्तमान गठित सरकार अथवा समय समयमा विभिन्न पार्टीहरूको सम्मिश्रण भएर निर्माण भएका यो सरकारको बारेमा मात्रै हामी केन्द्रित रह्यौँ भने त्यो राजनीति हामीले त्यो राजनीतिक अवस्थाको चिन्तन र त्यो राजनीतिक अवस्थाको र त्यो परिवेशको चाहिँ हाम्रो सोच र हामीले गर्ने विश्लेषण चाहिँ त्यो अधुरो हुन्छ। त समग्रतामा हो के त भन्दाखेरि नेपालमा जबबाट राजनीतिक जसले हामीले राजनीति भन्ने गऱ्यौँ, जसले हामी राजनीति बुझ्यौँ र राजनीति भन्ने गऱ्यौँ, 2004 सालदेखि अथवा 7 सालदेखि राजनीतिक अवस्था मैले बुझ्ने मेरो चेतनाले भ्याउने बेलासम्मको हामीले के पढ्यौँ, अध्ययन गऱ्यौँ। तत्पश्चातको अवस्थामा हामीले के गर्यौँ त भन्दाखेरि नेपालको अवस्थामा जुन राज्य व्यवस्था तत्कालीन समयमा थिए त्यो राज्य व्यवस्थाले जनता पक्षमा देशको पक्षमा राम्रो काम गर्न सकेन है। त्यसबाटको एउटा परिवेशलाई अब त्यो अवस्थाबाट नेपाली जनतालाई मुक्ति दिलाउनको लागि अग्रज अब राजनीति सोच भएका नेपालका अब दार्शनिक विचारक अथवा नेता जस्तो अब बीपी कोइराला, मदन भण्डारी, पुष्पलाल आदि जो हुनुभयो, त्यहाँबाट आइसके पछाडिले हामीले सुरुवात गरेको र सोचेको र जानेको बुझेको राजनीति के त भने प्रजातन्त्रलाई हामीले साध्य बनायौँ। प्रजातन्त्रलाई हामीले साध्य बनायौँ र त्यो प्रजातन्त्रभित्र चाहिँ अन्तर्निहित भएका प्रजातन्त्रका बाट जनताले अपेक्षित गरेका कुरा परिपूर्ति गर्नको लागि त्यसलाई चाहिँ थाँती राखेर हामीले त्यो प्रजातन्त्रलाई एकछिन मान्नुहोस् कि हामी साधनको रूपबाट उपभोग गरेर युद्ध गऱ्यौँ, क्रान्ति गऱ्यौँ, व्यवस्था फाल्यौँ होइन, हरेक चिज परिवर्तन गऱ्यौँ, यसले भएन त्यसले भएन अथवा राणाले भएन, पञ्चायत व्यवस्थाले भएन अथवा प्रजातन्त्रले भएन अथवा यसले भएन, यो दलले भएन भन्दै भन्दै अहिले आएर अहिलेको अवस्थामा आएर जसरी तपाईँले मलाई प्रश्न गर्दै हुनुहुन्छ कि फलानु पार्टीले अविश्वास विश्वासको मत लिने दिने, सरकार छोड्ने नछोड्ने अथवा चाहिँ अब तमाम किसिमको जे अहिले भइराखेको छ संसदभित्र वा देशको राजनीतिभित्र जे भइराखेको छ, अब त्यो हुनुको कारण के हो त भन्दा प्रजातन्त्र यो चिज हो भनेर जुन हिसाबले हामीले ल्याएका थियौँ, हाम्रा पूर्वजहरू जो ल्याएका थिए, जुन दर्शन, जुन विचार, जुन आदर्श, जुन निष्ठामा जो आएको थियो, त्यो बाटो र अब त्यो बाटोबाट विचलित भइसकेको अवस्थामा अब निर्माण भएको यी सरकारहरूका गतिविधिहरूको बारेमा एउटा राजनीतिको स्वच्छ तरिकाले विश्लेषण र विवेचना गर्नु चाहिँ निरर्थक छ। हेर्नुहोस्, अहिले बिल्कुल निरर्थक छ। हेर्नुहोस्, मैले जुन हिसाबले तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ के यही हो हामी प्रजातन्त्रको निम्ति हामीले बोल्ने भन्ने हेर्नुहोस् त जताकतै कस्तो छ अवस्था। त्यस अर्थले के त भन्दाखेरि हामीले यो फल्लो दलको नेताले यो भन्यो अथवा यो पार्टीले छोड्यो, सत्तामा गयो भन्ने कुराको अर्थ हुँदैन। अब भएको छ के त भन्दाखेरि जुन विचारपरक प्रजातन्त्रका निम्ति जुन विचारपरक जो राजनीतिक जुन आउँदै थियो त्यो आएको कुरालाई के भयो त भन्दाखेरि आफ्ना विचार, आस्था, निष्ठा सब स्खलित भएर गइसकेको अवस्था छ र मात्र के अरे सत्ता
अब त्यो सत्तालाई प्रयोग गर्ने कुरामा कोही कता जान्छ कोही कता जान्छ, त्यो बेहाल भएको अवस्था छ यहाँ। आजको दिनमा काङ्ग्रेस काङ्ग्रेस होइन, कम्युनिस्ट कम्युनिस्ट होइन, यिनीहरूमा फरक छैन, सत्ताभन्दा माथि उद्देश्य छैन होइन त? त्यो काङ्ग्रेसभित्र काङ्ग्रेस मैले त खोज्दैछु, काङ्ग्रेसभित्र काङ्ग्रेस मैले खोज्दैछु। किन भन्नुहुन्छ भने सर, मैले जब यो नेपाली यो मतलब काङ्ग्रेसभित्रको मेरो वैचारिक आस्थाको हिसाब किताब लिएर मैले एउटा पत्रकारहरूको एउटा नेतृत्व गरेर एउटा जिम्मेवार नेतृत्व मैले गर्दै जाँदा म जुन कुराको लागि म आन्दोलित भएँ, मेरा स्वतन्त्रताका लागि, मेरा अधिकारका लागि जसरी म गएँ, हिँडिराखेको अवस्था थियो र म अब सौभाग्यले भरम म सम्मानित तत्कालीन अवस्थाका गिरिजाप्रसाद कोइरालासित म नजिक रहेर मैले त्यहाँ उहाँसँग मैले कुरो पनि गर्थेँ। हेर्नुहोस्, अब त्यो गर्दा मैले के देखेँ त भन्दा, अब हेर्नुहोस् यो दुनियाँ यो संसारमा है, यो संसारमा परिवर्तन भएको केले हो त भन्दा बोलेर हो कि, बोलेर हो, विचारले हो, बोलेर हो भन्दा यी महान मान्छेहरू जसले हामीले चाहिँ मान्छे भन्छौँ, दार्शनिक भन्छौँ, जे बोले उनले आफ्ना मौलिक कुराहरू बोले, मौलिक विचारहरू बोले हो। समकालीन अवस्थाको समाजलाई, राष्ट्रलाई, देशलाई हेरेर उनले जो कुरा बोले, त्यो बोलेको पछि पछि लागेर आएको हाम्रो यो चाहिँ नै त्यो मानव सभ्यताको धरातलमा तपाईँ र म उभिएको अवस्था हो कि भने, त्यस्तै नेपालको सन्दर्भमा होइन, यो राजनैतिक रूपबाट बिपी कोइरालाले जुन चाहिँ नै त्यो समाजलाई एउटा हेर्नुभयो, देख्नुभयो, बुझ्नुभयो र त्यो समाजलाई जसरी बुझ्नुभयो र त्यहाँबाट विचारको प्रकट गर्नुभयो उहाँले, के प्रजातन्त्र, प्रजातन्त्र विचार थियो। त्यो विचारलाई हिँडाउने तागत भनेको त कर्म र व्यवहारबाट हाम्रा यदि नेताहरूले, तिनका अनुयायी हौँ हामी, तिनका हामी चाहिँ नि भक्त हौँ अथवा आदर्श मान्ने व्यक्तिहरू हौँ, आफ्नो सिद्धान्त त्यो हो भनेपछि त त्यही बाटोमै हिँडेर परिमार्जित हुन सक्ला समय सापेक्ष हिसाबमा। अब अहिलेको यो समय परिस्थिति अनुसार चेतनाको स्तरले गर्दा केही सामान्य कुराहरू परिवर्तन हुन सकेला, तर वास्तविक कम्पोनेन्टहरू जो हुन्छ, त्यसका इलिमेन्ट्सहरू हुन्छन्, प्रजातन्त्रभित्रका तत्त्वहरू जो हुन् र त्यो तत्त्वलाई नै समाप्त पारिदिएर नेपाली काङ्ग्रेसले इमानदारीपूर्वक गणतन्त्रमा जानुहुन्छ। नेपाली काङ्ग्रेस, मैले त गिरिजाप्रसाद कोइराला सामनेमा म एउटा सामान्य एउटा हैसियतको मान्छे भए पनि नेपाली काङ्ग्रेस गणतन्त्रमा जानु र नेपाली काङ्ग्रेसले यो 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 असंवैधानिक तरिकाबाट चाहिँ यो 84-85 जना चाहिँ माओवादीका चाहिँ ती लडाकुहरूलाई त्यो संसदभित्र छिराउनु हो र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक नेपाली काङ्ग्रेस पार्टीलाई प्रतिशतको आधारमा मर्च गराउनु नै नेपाली काङ्ग्रेसले यो दुर्दशा आउनु हो र नेपाली काङ्ग्रेसको दुर्दशा हुनु भनेकै नेपालमा प्रजातान्त्रिक सिस्टम, पद्धति, विचार र आदर्शको चाहिँ स्खलित भएर जानु हो भनेको। गिरिजाप्रसाद कोइरालाका पालाबाटै काङ्ग्रेस जस्तो रह्यो। अब पालाबाटै काङ्ग्रेस जस्तै भएन भन्ने कुरा होइन। नेपाली काङ्ग्रेसले आफ्नो वैचारिक जुन धरातल हो त्यो जुन बिपी कोइरालाको लिगेसी थियो, उहाँका जुन यहाँको त किन त बिपी कोइरालाले त यहाँको भौगोलिक, सामाजिक, आर्थिक, सांस्कृतिक, राजनैतिक सबै परिवेशलाई हेरेर यहाँको माटो सुहाउँदो, उहाँले आर्थिक, सामाजिक सबै कुराको यो है तिम्रो बाटो हिँड्ने बाटो यो भनेर त उहाँले त त्यो दर्शन विचार प्रतिपादन गरेर त हाम्रो त्यो पुस्तालाई त छोडेर जानु भएकै थियो नि त। काङ्ग्रेस हो भने त त्यो विचारधारालाई लिएर हिँड्नु पर्थ्यो र त्यो विचारधारालाई लिएर हिँडिसके पछाडि त्यो विचारलाई हिँडाउनको लागि त प्रजातान्त्रिक कर्म र व्यवहारहरू काङ्ग्रेसले चाहिँ जनताका प्रति, देशका प्रति, समाजका प्रति, त्यो राजनीतिका प्रति त्यो इमानदारीपूर्वक त्यो बाटोमा हिँड्नु र हिँडाउन सक्नु पर्थ्यो के वामपन्थीहरूलाई पनि। अब त्यो आफ्ना विचार आस्थाहरू सबै छोडिदियो। अब त्यसमा त्यो आस्था विचार छोडिसके पछाडि के रहन्छ त त्यसको लागि भन्नुहुन्छ भने प्राप्तिको खोजी हुन्छ। प्राप्तिको खोजी गर्दै जाँदा त्यहाँ हुन्छ के त भन्दाखेरि अब राजनीतिक रूपले प्राप्त गर्ने चिज भनेको सत्ता, स्वार्थ। त सत्ता र स्वार्थको चाहिँ भुमरीमा काङ्ग्रेस चाहिँ नै डुब्यो। कम्युनिस्टले कहिलेबाट कम्युनिस्ट हुन छोड्यो? अब कम्युनिस्ट त यहाँ कम्युनिस्टै थिएन नि, को छ यहाँ कम्युनिस्ट? ल तपाईँ भन्नु, तपाईँ पत्रकार हुनुहुन्छ, ए मदन भण्डारी मेरो हिसाबमा भन्नुहुन्छ भने त उसले त्यो आफ्नो विचारप्रति गद्दारी गरे जब जले आएर
त्यसपछि विश्व परिवेशभित्र चाहिँ कम्युनिस्टहरूको जसरी चाहिँ स्खलित भएर पतन भएर गइराखेको अवस्थामा उनीहरू चाहिँ अब सर्भाइभ गर्नको लागि अथवा खोल ओढ्न नभने सर्भाइभ बाँच्नको लागि त्यो विचारलाई बाँच्नको लागि फेरि के त भने जनतालाई एउटा नयाँ तपाईँ यदि कम्युनिस्टको दर्शन अध्ययन गर्नुभएको छ भने ख्रुस्चेभको पालादेखि आजसम्म यो गद्दार थियो है कम्युनिस्ट विचारधारा यो हो, यो गद्दार थियो है कम्युनिस्टको विचारधारा भने यो हो, सर्वहारा वर्गको यो हो। हिजो चाहिँ नि दक्षिणपन्थी भाषमा गयो एमाले गद्दारहरू पुष्पलाल गद्दारहरू भन्दै गएर चाहिँ नि सत्ता शक्ति जनताको चाहिँ नि पुस्तकै छापेर चाहिँ यत्रो देशमा युद्ध मचाएको यत्रो जनयुद्ध मचाएर एकदम चाहिँ हाम्रो कम्युनिस्ट भने त यो सत्ताबाट नै जनताको चाहिँ जनवाद आउँछ भनेर चाहिँ यत्रो युद्ध गरे होइन भन्दा नालबाट भने अब यसरी त्यो कम्युनिस्ट त थिँदै थिएनन् बुझ्नुहोस् है कम्युनिस्ट थिँदै थिएनन् र त्यो पनि हिजो एक खालको अब दरबारसँग काङ्ग्रेसलाई सिद्धाउनको लागि र दरबारसँग चाहिँ सम्मिलित भएर यहाँ कम्युनिस्टका विचारधाराहरू फैलाएर भरम फैलाएर यहाँ चाहिँ कम्युनिस्टहरूलाई यो प्रोभोकेट गरेको मात्रै हो हेर्नुहोस्। अब त्यस कारणले यहाँ कम्युनिस्ट थिएन र त्यो नभए पनि उनीहरू चाहिँ नि यो प्रजातान्त्रिक धारलाई उनीहरूले स्वीकार गरेर जनताको बहुदलीय जनवाद मैले जो सोचे ठिक मेरो लागि ठिक हो मदन भण्डारी म सलोट गर्छु किनभने अब विश्वमा गइराखेको थियो धराशायी भएर गइसकेको कम्युनिस्ट जुन मुभमेन्ट हो यहाँको नेपालको सन्दर्भमा एउटा बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिभित्र चाहिँ आउनु भने चाहिँ एउटा प्रजातन्त्रवादीको लागि पोजिटिभ कुरा हो। त्यसको लागि त मैले सलोट गर्छु। प्रजातन्त्रवादी भएको नाताले मदन भण्डारी जस्ता चाहिँ महान मान्छे थिए। अब तर अब अहिले आइकन यहाँ के भयो त भन्दाखेरि कुन हो त कम्युनिस्ट के हो त कम्युनिस्टको विचार अब एकातिर अब यतातिर हेर्नुहोस् काङ्ग्रेसको विचार भन्नुहुन्छ भने अब जसले हिजो यो माओवादी युद्ध गराएर हेर्नुहोस् म त त्यो क्षेत्रमा मतलब पत्रकारिता गरेर बसेको मान्छे हुँ हेरेको छु प्रत्यक्ष गरेर हेरेको छु मान्छे मारिएको देखेको छु लुटिएको देखेको छु यो द्वन्द्व गरेको देखेको छु सारा चिज गराएँ। त्यस बेला मलाई पनि लाग्थ्यो साँच्चीकै ठिक छ त एउटा रिभोल्युसन गर्न थालेको छ भने ल ठिक छ त अब के भयो त अब जनता लागेको छ त जनता नै सर्वसेवा हो भन्दै गएको त अब अहिले आएर हेर्नुहोस् त यो काङ्ग्रेसै हो नि त शान्तिपूर्ण राजनीतिमा ल्यायो भने अहिलेसम्म जस खाने गलत के त भन्दाखेरि त्यो काङ्ग्रेसको एजेन्डा थिएन। यी नेताहरूले वैचारिक रूपले यिनीहरूसँग के भयो त भन्नुहुन्छ भने काङ्ग्रेसको स्पष्ट गन्तव्य काङ्ग्रेसको आचार काङ्ग्रेसको व्यवहार काङ्ग्रेसका दर्शनलाई लिएर कुनै त्यस्तो नेता जन्मिन सकेन के यहाँ। अब मात्र के जन्मियो त यहाँ भन्दाखेरि अब मिलिजुली खाउँ मिलिजुली बसौँ बाँडीचुँडी खाउँ। तर नि सर अब यसलाई नियति नै मानौँ होइन जस्तो आज काङ्ग्रेसको विवाद अथवा विवेका सिद्धान्त भनेको एउटा लिट्रेचर फेस्टिभल गरिदिन्छ सानेपामा त्यो सक्यो। जब कुरा गर्दा केपी शर्मा ओली त्यो जब मदन भण्डारीकै थिएन अहिले विद्या भण्डारीको सक्रियतासँगै उनी त्यसलाई नै छोडौँला चाहिँ गर्ने खालको स्थितिमा पुगिरहेछन्। अहिले पार्टी खासमा सत्ताबाट मात्रै चलिरहँदाखेरि पनि नि नराम्रोमा पनि त एउटा त बादलमा चाँदीको घेरा भन्छन् नि त्यसको पनि के निकास के आश के विकास त हुन्छ नि त कुनै कुरामा। आजको दिनमा नेपाली राजनीति भनेको त्यसो भए एकदम तटस्थ मात्रै अथवा चाहिँ यो रुमलिएको अवस्थामा मात्रै हो त भन्न खोजेको क्या मैले। हेर्नु सर मैले जब संविधानको 72को संविधान घोषणा गर्ने बेला भयो अब म प्रेसको नेतृत्व गरे हिसाबले र मैले त मेरा पक्षका हक अधिकारहरूलाई त अब जति सकिन्छ भने नलाग्ला त्यो संविधानमा इन्क्लुड गर्नको लागि केही न केही त आफ्नो पनि त भूमिका त खोज्न त पर्यो। भूमिका नभने पनि त्यहाँ चाहिँ मेरो अधिकार कहाँ छ त भनेर हेर्न त पर्यो। त्यो भएर मस्यौदा संविधान जब सुशील कोइरालाका सामने मलाई कृष्णप्रसाद सिटोलाबाट मैले त्यो प्राप्त गरेको थिएँ अनि त्यो संविधानलाई मैले रातभरि मैले धेरै पटक पढेर गइसके पछाडि म अर्कै दिन बिहान म सुशील कोइराला नेपाल बालुवाटारमै गएर मैले भने प्रधानमन्त्रीज्यू तपाईँले किमार्थ यो संविधान घोषणा नगर्नुहोस् उहाँले किन भन्ने प्रश्न मलाई गर्नुभएको थियो र मैले त्यस बेला के भने भन्दा
त्यो संविधान हामी घोषणा गर्छौँ भने त्यो कम्तीमा पनि यो संविधानभित्र त कमसेकम यो देश निर्माण राष्ट्र निर्माण गर्ने कोही त थियो नि, कसैले त गरे होला नि। तपाईँ र म यहाँ बहस गर्दैछौँ, अरे सर तपाईँले आफू जुनसुकै पर्फर्मेन्स लिएर जतिसुकै ठुलो ओहदामा पुगेको होला, तर तपाईँको बुवाको हो भनेपछि त भन्नै पर्ला नि त, पर्ला न पर्ला, मैले भन्नुपर्छ हो। त्यो चाहिँ यो राष्ट्र त्यत्रो संविधान तपाईँ निर्माण गर्दै हुनुहुन्छ, यो राष्ट्र निर्माण गर्ने को हो त? त राष्ट्र निर्माण गर्ने जो चिज हो जो हो त्यसको त्यहाँ कुनै एक शब्द पनि त्यहाँ छैन भने यो सब राजतन्त्र राजतन्त्र म नभनौँ त राष्ट्र त निर्माण नेपाल त कसले बनायो त, त्यसको सम्मान हुनु पर्दैन? चाहे त भूतपूर्वै होला, भूतपूर्व राजाहरूले पनि केही गरेका थिए, बडा महाराज धीराज पृथ्वीनारायण शाहले केही गर्नुभएको थियो, अथवा हाम्रो जाने कसैले केही गरे, कसैले त बनायो त्यो राष्ट्र त हो। त्यसको चाहिँ कमसेकम त्यसलाई पनि धन्यवाद पनि तपाईँले दिनुभएको छैन। र त्यो संविधानभित्र त्यो राष्ट्र निर्माण गर्ने जुन शक्ति थियो त्यसलाई कोही पनि त्यसलाई चाहिँ त्यो कमसेकम शब्दले समेत पनि इन्क्लुड गर्नु भएको छैन भने यो संविधान। र अर्को कुरो, प्रतिगमन विरुद्धको आन्दोलन गर्ने भनेर मैले आदेश निर्देश मलाई दिनुभएको थियो तत्कालीन चाहिने यो 7-8 दलको बिचका चाहिने नायक चाहिँ गिरिजाप्रसाद कोइरालाले। म त प्रतिगमन विरुद्धको आन्दोलनको लागि त म कफन बाँधेर पनि आन्दोलन गर्न गएको हो, सिंहदरबार घेरा हाल्न गएको हो। म त त्यहाँ यहाँ त भक्तपुरसम्म कता कता यहाँ आन्दोलन गर्दै थिए, सबै दलहरू पार्टीहरू सबै गएको थिए, पत्रकारहरू गरिरहेका थिए, तर यहाँ हुन्न। अब सिंहदरबारै छिर्न पर्छ भनेर जाने मान्छे र त्यो लैजाने सक्ने तागत लिएर त म आन्दोलन गर्ने पक्ष त एउटा मान्छे त नेतृत्व गर्ने मान्छे त म पनि हो। त्यस बेला त तपाईँले भन्नुभएको थिएन कि यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र त मलाई भन्नुभएको थिएन हो। प्रतिगमन विरुद्धको आन्दोलन व्यवस्था विरुद्धको त होइन, व्यवस्था विरुद्धको त थिएन भने जब आन्दोलन गरेर आइसके पछाडि कहाँबाट आयो व्यवस्थै विरुद्धको कुरो, व्यवस्थै विरुद्ध गर्ने कुरा कहाँबाट आयो? त्यस कारणले प्रधानमन्त्रीज्यू यो संविधान लागू हुन सक्दैन। यो संविधान रहेसम्म देश प्रजातन्त्र काङ्ग्रेस सदाको निम्ति समाप्त हुन्छ। त्यस कारण लाउनुहोस् त अब म तपाईँसित आजबाट मेरो आस्थाको जुन नेता हो, सद्भाव हो, तपाईँप्रति मेरो रहेन भनेर म चियाखेर म घरतिर हिँडेको अवस्था हो। हेर्नुहोस् अब रह्यो तपाईँले जसरी अब के होला कस्तो होला, अब देशको अवस्था भयावह स्थिति छ कि अब त्यो के भाव छ त भन्नुहुन्छ भने हेर्नुहोस्, जसलाई देश भन्नुहुन्छ अथवा राष्ट्र भन्नुहुन्छ अथवा राज्य भन्नुहुन्छ हो, यो त्यो भित्र जहिले पनि जहाँ पनि दुईवटा शक्ति हुन्छ के, एउटा राजनीतिक शक्ति हुन्छ, एउटा सामाजिक शक्ति हुन्छ हो। अब राजनीतिक शक्तिभित्र संविधान, नियम कानुन, राज्य व्यवस्था, दल पार्टी, राज्य राजा जो जहाँ जस्तो परिवेश छ, जुन देशमा जे छ पोलिटिकली आर्जन भएको जे छ त्यो भित्र एउटा शक्ति त्यो हुन्छ। अर्को हुन्छ सोसल पावर अथवा सोसल सामाजिक शक्ति हुन्छ। त्यसभित्र जुन देशको जहाँसुकै होला धर्म, संस्कृति, सभ्यता, आचार व्यवहार, चाल चरित्र, जनता, समाज, आस्था, विश्वास, ती सबै कुरा सम्मिलित भएका त्यो सामाजिक शक्ति हुन्छ। अथवा त्यो सामाजिक शक्ति कस्तो हुन्छ र कति प्रबल हुन्छ भन्ने कुरा हिजो तपाईँका हाम्रा बाबुबाजेले पैसाको मुख देखाएको थिएनन् कि हो। त्यस बेला पनि त धारा, कुला, स्कुल, विद्यालय, पानी पँधेरो बनाइदिएको थिएन? कसरी बनाएको थियो त? त्यो सामाजिक शक्तिले हो। त्यो सामाजिक शक्तिभित्र परम्परा हुन्छन्, आस्था हुन्छन्, विश्वास हुन्छन्, धर्म हुन्छन् होइन, जात जाति हरेक थरी मिलेको सम्मिश्रण गरेको समाज हुन्छ हो। त्यो समाज सङ्गठित रूपले बसेको हुन्छ के हो। त्यो सङ्गठित भएर बसेका जुन देशभरिका जुन समाज थियो त्यो समाजलाई एकताबद्ध गराएर लैजाने र यो राजनीतिलाई पनि राजनीतिक शक्ति र त्यो सामाजिक शक्तिलाई एकताबद्ध बनाएर लैजान सक्ने तागत महापुरुष जन्मियो भने मात्रै यो देशमा अब पार लाग्छ। म क्लियर कट बोलिदिने मान्छे हुँ। तर नि सर, लोकतन्त्र भनेको अथवा गणतन्त्र अझै उन्नत भनौँ, गणतन्त्र भनेको त नायक खोज्ने होइन नायक बन्ने तन्त्र हो नि त। तपाईँ हामीबाट विकल्प खोज्ने तन्त्र हो होइन। आफ्नो चाहिँ समस्या आफैले सम्पादन गर्ने, मिलाएर लाने र त्यसको विकल्प बनाउँदै जाने होइन र विकल्प लैजाने त हो त। यहाँ अहिले त्यो विकल्प देख्नु भएको छ नि, विकल्प हेरिरहेछ नि हामीले, देख्नु भएको छैन नेताहरूको विकल्प।
त्यो विकल्प बन्ने योसँग त आशै नभएर तपाईँ भन्नुहोस् न यहाँनिर हुनुहुन्छ इमान्दारपूर्वक भन्नुहोस् निष्पक्ष ढङ्गले भन्नुहोस् अब नेपालमा भएका जति पनि राजनीतिज्ञहरू जति पनि हुनुहुन्छ जुनै पनि पार्टीको हुनु होला इमान्दारीपूर्वक यही चाहिँ व्यक्ति अथवा यही पार्टीको यही व्यक्ति आयो भने देशलाई त्यो दुवै खाले शक्तिलाई सामाजिक र राजनैतिक जो शक्ति हो त्यो शक्तिलाई गुरुङ बनाएर एकताबद्ध बनाएर राष्ट्रिय एकता मजबुत एकता बनाएर राष्ट्र विकास र निर्माण लैजान सक्ने मान्छे चाहिँ यही हो। देख्नु भएको छ कोही? नयाँहरू आएका छन्, स्वतन्त्रहरू आइरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता शक्तिहरू बनिरहेका छन्, नयाँहरू भालेन हर्क गोपी जस्ता व्यक्तिहरू आइरहेका छन्। त्यो यस्तो हो, त्यो आफूमा पूर्ण होलान् कि जो जिम्मेवारी जो पाए नि आफूमा सानो स्कुलमा मेरो जिम्मेवारीमा म पूर्ण छु, तपाईँको जिम्मेवारीमा तपाईँ पूर्ण हुनुहुन्छ, तर त्यो चिजलाई त समग्रतामा उठाएर जान सक्ने होइन विश्वास हुनु पर्यो कि एकछिनलाई क्षणिकलाई होइन। जस्तो उदाहरणको लागि हिजोसम्म चाहिँ भएको हिजो इन्डियाको राजनीतिलाई हेर्नुहोस् न, इन्डियाको राजनीति हेर्नुहोस्, हिजोसम्म दल बदल तपाईँको कोलेक्सन सरकारहरू पनि त्यहाँ निर्माण हुन्थे, त्यो कस्तो अवस्था थियो। जब त्यो सामाजिक शक्ति हिन्दुजम अथवा चाहिँ धार्मिक जस्तो भारतको चाहिने त्यो सामाजिक जुन शक्ति हो त्यसले एकाकार बनायो, राजनैतिक शक्ति पनि दुईटालाई जोडेर एकाकार बनाएर लगे आज भारत कहाँ पुग्यो। आज चाइना उसलाई हेर्नुहोस्, चिनलाई हेर्नुहोस्, रुसलाई हेर्नुहोस् होइन। अब ती दुईटा शक्तिलाई सम्मिश्रण गराएर लैजान सक्ने ताकत निर्माण गर्न पर्यो कि। अब त्यो चिजलाई एकछिन भन्नुहोस् न, नेपालमा यति ठुलो द्वन्द्व भयो, वर्षौँसम्म स्थानीय तहको निर्वाचन नभएको अवस्था थियो, हेर्नुहोस् थियो कि यत्रो द्वन्द्व थियो, हामी सदियौँदेखि बसेका छौँ। मलाई भन्नुहुन्छ भने त अझ हामी त त्यो समग्रतामा त्यो थारू कम्युनिटीभित्र भएको ठाउँमा बसेको हामी मान्छेहरू हो। त्यो नेपाली समाजमा हरेक ठाउँमा हरेक जाति जनजाति मिलेर बसेको अवस्था छ नि। आजसम्म नि कहीँ जाति धर्म कहीँ द्वन्द्व थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छ नि। त्यो के त कसरी बसेका थियो यो समाजलाई? त्यो एकताबद्ध हिसाबले बसेका थियो के हो। त्यो एकताबद्ध त्यो समाज जबसम्म सङ्गठित रूपले समाज निर्माण गर्न सक्दैनौँ, सङ्गठित रूपले राजनीतिलाई सङ्गठित गराएर लैजान सक्ने ताकत निर्माण गर्न सक्दैनौँ, त्यो गर्न नसक्दासम्म अब एकछिन झिलुक्क देखाएको भरमा त्यो कल्पना गरेर त्यो आकाङ्क्षा राखेर त्यो यो यो गणतन्त्रलाई हिँडाउन सक्दैन। किन सक्दैन त भन्दा हिजो प्रजातन्त्र थियो कि थिएन? उत्कृष्ट संविधान थियो कि थिएन? 47को संविधान थियो। उत्कृष्ट भए त फेर्ने थिएन नि हो होइन, फेर्न संविधान बिगारे हो र। यिनी दलहरूले प्रजातन्त्रलाई राम्ररी हिँडाउन नसकेको अवस्था हो, त प्रजातन्त्रलाई यिनीहरूले धानी खान नसकेको अवस्था हो। अनि प्रजातन्त्रलाई धानी खान नसकेको अवस्थामा त गणतन्त्रलाई यी नेताहरूबाट अहिले धानी खान सक्छन् भन्ने कुरा अब म कमसेकम म विश्वास छैन। हेर्नुहोस्, अब त्यसको लागि विकल्प अन्त खोज्ने होइन, विकल्प अन्त खोज्ने होइन, यही भित्रैबाट विकल्प खोज्ने हो। त्यसको लागि अब अझ धेरै अब अहिले हेर्नुहोस् न, म यहाँ काठमाडौँमा आइसके पछाडि नेताजीका पनि यसो भेट्छु, जान्छु, हेर्छु, दलहरूमा हेर्छु, तपाईँहरूका समाचार पढ्छु, हेर्छु। अब देश चाहिँ एकदम भयावह स्थिति छ। हेर्नुहोस्, भयावह स्थिति छ। यो कहाँ जान्छ के हुन्छ भन्ने अवस्थै छैन क्या। अब मान्नुहोस् न, राणा भएन, पञ्च भएन, यो भएन, सज्जा भएन, संविधान सभाबाट हुन्छ, यसले हुन्छ, खिचखिच गर्ने राज संस्था यसलाई फाल्दैपछि हुन्छ। अनि राजा फालेर मात्रै पनि भएन है, त्यो मेजोरिटीको सरकार चाहिन्छ भनेर नेकपाको बहुमतवाला सरकार पनि बनायो, जनताले बनायो त हेर हो। भएन, कहिले यो दल कहिले ऊ दल, निरन्तरतामा क्रमभङ्गता भनेर चाहिँ देखिहाल्यौँ। यो प्रचण्डजीको सरकार यता उता गरे पनि देख्यौँ होइन है, भएन। अब यो पनि भन्दै भएन, सुशासन, शान्ति, समृद्धि, अलिकति संविधानमा भएका पनि चेन्ज फेन्ज जे होला त्यसलाई पनि समायोजन गरेर एकदम राम्रो तरिकाले लैजानको लागि देशका प्रमुख चाहिने जसले चाहिँ 7 सालदेखि आजसम्म जनतालाई प्रजातन्त्र सुनाए, बुझाए, तिनीको त्यही लिगेसीमा यिनीहरूले त गर्लान् नि देशको विकास त भनेर पछि लाग्दै आएको समाज र जनता हो के हो भने। अब ती दुईटाको सरकार समेत भएर यत्र ठुल्ठुला पार्टीको बनेको निर्माण भएको सरकारको प्रति पनि तपाईँ र म गुनासो गर्दैछौँ क्या अहिले यहाँ
हरेक ठाउँमा गुनासो छ कि अब यो विखण्डित भइसक्यो भने अब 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 औचित्य के? त्यो सरकार चलेकै छ 84 सम्म चलाउँछु अब भन्छन्। अब चलोस् अहँ। शुभकामना छ चलोस्। यो चल्या नचल्या त देखिरहेको छ जनताले। जब यी दुईटै दलहरूको अवस्था यो भएर उसले फेलियर भइसक्यो भने केपी शर्मा ओलीको भाषा मान्यो भने देश सुरुङ्गीको युगमा गइसक्यो। सूचकाङ्कहरू हेर्दा राम्रो छ, आर्थिक सूचकाङ्क सबै छ। यो काठमाडौँको सिंहदरबार भित्र राम्रो छ होइन, गाउँ गाउँमा सिंहदरबार पुगेको छ, बाटो पुगेको छ, त्यहाँको जोडिएको छ। त्यहाँको अवस्था छोडिदिनुहोस्, त्यहाँ त झन् खतम छ हेर्नुहोस्। त्यस कारणले के त भन्दा अब यो अवस्थाबाट त्यो दुईटा दलहरू फेल भए मान्नुहोस्, कथम यो सरकार विखण्डन भयो भने अब प्रजातन्त्र गणतन्त्र जे कुरा गर्छौँ र योबाट यो हुन्छ, योबाट यो हुन्छ, योबाट यो हुन्छ, योबाट झन् बढ्ता हुन्छ, संविधान सभाबाट यो हुन्छ अथवा योबाट यो जसरी ल्याएको थियो नि, अब यिनीहरू दुईवटा असफल भयो भने सिद्धिएन। अब जाने कहाँ? त्यस कारणले अब देश शून्यतातिर जाँदैछ। गयो के, निश्चित रूपमा गयो। यस्तो पनि हुन्छ हेर्नुहोस् त, जनताको पक्षमा आज त्यत्र सहकारी पीडित छन्। अब मान्नुहोस् 70-75 लाख नेपाली जनताले खाइ नखाइ जो गरेर राखेको पैसा, उखु किसानले चाहिँ दुःख गरेर पसिना बगाएर उत्पादन गरेको उखुको मूल्य, दुध किसानले उत्पादन गरेको दुध बेचेको पैसा, हेर्नुहोस् त, ल खाइदियो, कसैले लुट्यो। सहकारीले चाहिँ हाम्रो लुट्यो है सरकार, कसो मेरो पैसा त फिर्ता गरिदेऊ त भनेर समेत त्यो राज्यसँग गुहार लगाउँदाखेरि पनि त्यो राज्यले सुन्दैन भने यो सरकार सफल कि असफल? रवि लामिछाने पक्राउ गरेको छ त, सहकारीहरूमा व्यक्ति पक्राउ भइरहेको छ, अकर्मण्यता भनेको पैसा फिर्ता भएको छ, त्यो अकर्मण्यता यही हो। सरकार भएपछि त झ्यापझुप जो छ जहाँ छ जे छ खोतलास गरेर जनताको पैसा फिर्ता गरिहाल्नु पर्थ्यो। त्यो मुद्दा होला, फिर्ता होला, जो छन् व्यक्ति परक हिसाबले चाहिँ अब तपाईँ म वा हलासो फलासो किन भन्नु परेको छ। अब त्यो चिज पनि गर्न नसक्ने हिसाब र हैसियतको सरकार छ यहाँ। आफूले दिन अर्का जनताको दिन पनि सक्दैन। हामीलाई त नि गणतन्त्रको अभ्यास पनि नौलो हो होइन। अब अहिलेको स्थितिमा हेर्दाखेरि पूर्व प्रधानमन्त्रीमाथि पनि मुद्दा चलेको अवस्था छ। सुशासनका नारा दिने व्यक्तिहरूले अब चाहिँ काहीँ न काहीँ त्यो सोसल अडिटमा जानैपर्छ होला। केही मान्छे कारबाहीमा परेनन् होला, तर निर्वाचनमा त ती सोसल अडिट हुन्छन् नि त, तिनीहरूले त त्यो हैसियत गुमाउँछन् निर्वाचनमा। त्यो एङ्गलबाट पनि हामी समृद्ध अलिकति चाहिँ चेतनशील समृद्ध हुँदै गइरहेछौँ। विकल्पै नभएको अथवा चाहिँ टाउकैमा हात राख्नुपर्ने अवस्था पनि त छैन नि। अब यस्तो के सर, जस्तो के भयो भन्नुहुन्छ भने प्रजातन्त्र आफैमा पूर्णता हुँदैन। प्रजातन्त्रलाई त अभ्यासले त्यसलाई परिमार्जित परिष्कृत होइन, अब त्यो जनताको जीवन चेतनाको स्तरबाट अब त्यो त्यस्तोबाट पनि हामी परिमार्जित परिष्कृत गरेर लगेर जाने एउटा पद्धति हो। अब त्यो पद्धति प्रजातन्त्र आफैमा के, प्रजातन्त्र एउटा विचार हो। अब त्यो विचार त्यसै हिँड्दैन सर। त्यो विचार हिँडाउनको लागि पनि त प्रजातन्त्रवादीहरू जसले भन्छन्, जस प्रजातन्त्रका अनुयायीहरू जो हुन्छन्, त्यो प्रजातन्त्रका राजनीतिज्ञहरू जो हुन्छन् हो, त्यो देशप्रति जो हुन्छन् हो, तिनले त हेर आहा हाम्रा नेताका आचार व्यवहार चाल चरित्र चिन्तन अब हेर्दाखेरि त्यो सुमधुर देखियो नि क्या। अब हिजो त्यसको अलिकता राम्रो थियो कम थियो भनेपछि अर्को पटकमा अझ राम्रो आओस् हेर्नुहोस् है भनेर प्रतिस्पर्धात्मक त जनतालाई केन्द्रमा राखेर देशलाई केन्द्रमा राखेर प्रतिस्पर्धात्मक हिसाबबाट जान सक्ने नेताहरूको देख्नुभयो छ त के त। हिजो काङ्ग्रेसले लुट्या हो, त्यहाँ हिजो पञ्चौरले लुट्या थिए, आज हामीले लुट्ने हो। हिजो काङ्ग्रेसले लुट्यो, आज हामीले लुट्ने हो। काङ्ग्रेस एमाले मिलेर लुट्ने, पालै लुट्ने मात्र के भयो भने प्रतिस्पर्धा के को लागि भयो त भन्दाखेरि राष्ट्र र जनताको पक्षमा नभएर मात्र सत्तामा केन्द्रित भयो। अब सत्तामा केन्द्रित त्यो हुनेवालाहरू के गर्छन् त भन्दाखेरि जब विचारले व्यवहारले कर्मले जनतासँग जान सक्दैनन् हो र देशको उन्नयनको बाटोमा उनी आफूले चाहिँ आफू पनि हिँड्न सक्दैनन् र देशलाई पनि हिँड्न नसक्ने अवस्था भइसके पछाडि उनीहरूको भित्रभावबाट जन्मिन्छ प्राप्ति, आफ्नो स्वार्थ
आफ्ना भाइ भतिजा बन्धु बान्धव जो छन् कार्यकर्ता अजनी पजनी गरेर मात्रै आफ्नो स्वार्थको लागि त्यो राजनीति केन्द्रित गराइदिन्छन् र पनि आशा कसका निम्ति गर्ने त ल भन्नुहोस् त। तर दलहरूमा केही गतिशीलता त देखिन्छ नि, जस्तो काङ्ग्रेसभित्र कुरा गर्ने हो भने हिजो बोल्न नसक्ने र आज बोल्न सक्ने स्थिति छ। पदाधिकारी तिनै प्रश्न गर्नेहरू भएका छन् होइन। अब भोलि हिजो संस्थापनले काम गर्न दिएन भन्नेहरू पदाधिकारी भएर गएका छन्, भोलि नेतृत्वमा उनीहरू आउलान्। एमालेकै कुरा गर्ने हो भने नेतृत्वमा यति ठुलो बहस छ, नयाँ भनिएकाहरूमा पनि काहीँ न काहीँ गएर नेतृत्व हस्तान्तरणको कुरा होला, विवादित व्यक्तिलाई मात्रै बोकेर हिँडिस रहने कुरा नहोला। माओवादीभित्र जनार्दन भर्सेस प्रचण्ड भइरहेछ, त्यहाँ पनि कुनै न कुनै विकल्प निक्लेला भनेको विकल्प त उनीहरूले पनि खोज्ला नि। अब यस्तो हो, त्यो ढिलो भयो कि त्यो ढिलो हुने भयो र जसले प्रजातन्त्र भनी सिकायो, जसले हामी राजनीति गर्छौँ भनेर राजनीतिकै आफ्ना जीवन गुमाए, बर्बाद गरे होइन, हामीले गर्छौँ भनेर आएकै हुन्ने, दुःख पाए, आन्दोलन गरे, युद्ध गरे, जे गरे त्यो गरेर आएका मान्छेहरूले र यत्रबाट जनताले तिनीहरूलाई विश्वास गर्यो, भोट हाल्यो, अभिमत दियो, जे गर्यो त जनताले गरि त राखेको छ र भने अहिलेको यो गणतन्त्रलाई अथवा प्रजातन्त्रलाई जुन हिसाबले अगाडि बढ्नु पर्ने थियो त्यसलाई चाहिँ नि आघात चाहिँ जनताले पुरा छ र। हामीले अलि हतारो र धेरै अपेक्षा पनि गऱ्यौँ कि जस्तो यो सवालमा, किनभने हामी लामो समय 72 सालसम्म त संविधानकै कुरा गऱ्यौँ, राजनीतिक सङ्क्रमणमै बितायौँ। त्यसपछि पहिलो अभ्यास भयो, त्यस प्रदेशले फङ्सन गर्न सकेन होइन। स्थानीय तहहरू पनि पहिलो अभ्यास पुरानै हो हुन त, तर सङ्घीयतामा गइसकेपछि त्यो 20 वर्षभन्दा लामो त्यो एउटा चाहिँ त्यहाँ थियो, त्यो शून्यता थियो, त्यसले फङ्सन गर्न सकेन। केन्द्रमा हो राजनीतिक दलहरूमा केही गठबन्धनको संस्कार देखिएन, केही चाहिँ निर्वाचन प्रणालीको खोटका कारणले बहुमत आउन सक्ने स्थिति बनेन। तर यति छोटो अवधिमा हामीले जति प्र्याक्टिस गरिरहेछौँ, जति कुरा सिकिरहेछौँ, अथवा अर्को किसिमले भन्यो भने जति हामी प्रयोग गर्छौँ त्यसले त हामीलाई निष्कर्षै दिने हो, त्यसले त हामीलाई सिकाउने नै हो। त्यसरी हेर्न मिल्छ कि मिल्दैन भन्ने त्यसरी हेर्न मिल्थ्यो, त्यसरी हेर्न मिल्थ्यो। जनताको आशा अपेक्षा, अब यिनै यस्तै नेता भए होइन, यिनै नेता हुन्, जीवनभर कुर्बानी गरेर आछन्, आफ्नो जीव ज्यान सबैसित गरे, अर्पण गरेकै छन् त देशका लागि गरे भन्ने जुन जनविश्वास लिएर नै यिनलाई नेता बनाएर त्यो संसदमा सरकारमा सत्तामा पुर्याएको हो क्या जनताले। अब त्यसका चाहिँ सिम्टमहरू हुन्छन् सर। कम्ती अब 5 वर्ष के भयो, अघिल्लो 5 वर्ष नेकपाको सरकार बन्यो हो, कति पृष्ठभूमिको त भ्रष्टाचारी, त गद्दार, त बदमास प्रतिवेदन पेश गर्यो, ओलीले प्रचण्डले ओलीलाई गराए, तिनको लडामतीले 5 वर्ष सिद्धियो, सिद्धै। अब अहिले आए के गरे त फेरि आफ्ना विचार आस्था सबै फालेर गए र के गर्छन् त त्यहाँ जीवनभर जहाँ काङ्ग्रेस बनेर बसेको छ, घर लुटिएको छ, भाइ भतिजा आफ्नो काटिएको छ, मरेको छ, बाउ आमा सबै तिरस्कृत गरिदिएको छ, हिजो चाहिँ माओवादी द्वन्द्वमा परेर गएको छ। खबरदार तैँले त्यो माओवादीको हँसे हथौडामा तैँले भोट हालिनस् भने त काङ्ग्रेस हुन सक्दैनस् भनेर कारवाहीमा परेको छ हेर्नुहोस् हो। उतातिर जनताको बहुदलीय जनवाद भनेर भनेको छ र हलो बोकेर हिँडेको छ हेर्नुहोस् है हो। अब उतातिर वर्ग शत्रु भन्दै हिँडेको थियो माओवादीले, चाहिँ सारा दिने हाम्रातिर त्यति क्षेत्रहरूमा काट्दै हिँडेको चाहिने काङ्ग्रेस काट्दै हिँडेको माओवादीले रूपमा भोटाल भन्दै हिँडेको छ हेर्नुहोस्। कहाँ छ विचार? अब त जहाँ तपाईँको विचार आस्था विश्वास राजनैतिक रूपमा जुन आफ्नो चाहिने एउटा दर्शन हो विचार हो को गोरेटोलाई फालेर नितान्त चाहिने स्वार्थमै डुबिल्की मारेर चाहिने सत्ता स्वाद रसास्वादन गरेर बसेका यी नेताहरूबाट कति आश गर्ने होला? अब हामी गर्न नसकौँला केही। काङ्ग्रेस उप सहमहामन्त्रीले भनेको एउटा शब्द तपाईँलाई यहाँ सम्झाइदिउँ। त्यसो भए अब के गर्ने त? राजासँग सम्पर्क गर्न सकेन, राजतन्त्र फर्काउने कुरा भएन, हामी अगाडि बढिसक्यौँ। यिनै कम्युनिस्ट भन्नेहरूसँग हामी मिलेर जाने हो, सरकार बनाउने एकल बहुमत छैन, यिनीहरूसँगै सहकार्य गर्ने हो, गठबन्धनभन्दा माथि त हामी जान सक्दैनौँ। त्यही भएर त यो गठबन्धन टिकाइरहेको छौँ भनौँ उनीहरू। अब त्यो उनीहरूले त्यो भनेको कुरो अब हुँदैन। किन त भन्दा जहाँ संविधान हुन्छ नि, संविधान बन्ने बेलैमा त त्यो संविधानमा त त्यो संविधानमाबाट जनताले आफ्नो सुगन्ध पनि पाउनु पर्थ्यो के हो। सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र, म पनि एउटा आन्दोलनकारी हुँ के भने त्यो बेलामा
जनतालाई थाहै छैन संहिता के हो, गणतन्त्र के हो, धर्मनिरपेक्षता के हो, पहिले लागू गरौँ अनि गराइदिए। त्यो त बन्दुकको बलमा हो, बन्दुकको बलमा इन्डियाको भरमा हालले त छिराइदिए। जहाँ जनताले आफ्नो यो संविधानलाई जनताले आफ्नो अपनत्व लिएकै छैन कि त्यो संविधान पनि नभएर यो सहमतिको दस्तावेज बनाएको छ नि, त्यहाँ उड जस्तो छ हेर्नुहोस्, राम्रो जनावर बनाउने भन्दा उड बनाए, संविधान बनाए हो। र जुन दिन तपाईँको चाहिने यो अझ मलाई भन्नु छ भने नेपाली काङ्ग्रेसले जुन दिन आफैले निर्माण गरेको जीवनभर 7 सालदेखि अहिलेसम्म क्रान्ति गरेर युद्ध गरेर आफूले ल्याएको चाहिँ त्यो 47 सालको संविधान जो बनाएको थियो, त्यो संविधानलाई जुन दिन काङ्ग्रेसले च्याथ्यो नि हो, त्यसै दिन काङ्ग्रेस त सकियो हो, काङ्ग्रेस सक्यो। अब अहिले आएर गणतन्त्रमा जाने भने त गणतन्त्र काङ्ग्रेसको हो र, माओवादीले बोकाइदिएको एजेन्डा अथवा अझ भन्छन् विदेशीले बोकाइदिएको एजेन्डा भित्र त्यो काङ्ग्रेसको सुरुङभित्र छिरिसकेको छ। त्यसबाट निस्किन सक्ने तागत जुन नेताले बनाउँछ, त्यहाँबाट निस्किनु भनेको चाहिँ के? त्यहाँबाट निस्किनु भनेको त नेपाली काङ्ग्रेसको मूल आफ्नो वैचारिक धरातल हो। त्यो धरातलमा नेपाली काङ्ग्रेस उभिनै पर्छ। ओलीले भने जस्तो बलगाडा चढेर अमेरिका जानु हो। 2047 सालको संविधानमै आउनुपर्छ। केही परिमार्जित परिष्कृत समय सापेक्ष हिसाबले चेन्ज फेर्न गराए पनि 47 को संविधानमा राजा संस्थाको कुनै न कुनै हिसाबले स्पेस हुनैपर्छ। देशमा राजतन्त्र चाहियो, राजतन्त्र चाहिएन, राज संस्था चाहियो। अभिभावकत्व भूमिका जस्तो अघि मैले भनेको थिएँ तपाईँलाई, त्यो सामाजिक शक्तिलाई एकाकार बढेर जो ठिक छ नि त। राष्ट्रियताको निम्ति हिजो बिपी कोइरालाले पनि त्यही भन्नुभएको थियो, राष्ट्रियताको निम्ति चाहिने राज संस्था, राज्य व्यवस्था सञ्चालन गर्नको लागि प्रजातन्त्र। त्यस कारणले त्यस्तो चाहिने स्पेस यदि यहाँ राज संस्थालाई दिन सकिएन भने मुलुकको भविष्य छैन। हामी त्योभन्दा धेरै अगाडि गइसकेन र त्यो अगाडि आज उहाँ के अरे इरानमा समेत पनि लक्जमबर्ग के भन्छ रोजा के भन्छ त्यसलाई पनि राजा बनाउनु पर्छ भनेको थियो। आउँछ त, किनपछि हिजो जनताले अथवा भन्नुहोस् न, हिजो काङ्ग्रेस जब गणतन्त्रमा जान्छौँ भनेर गइसके पछाडि ल हामी गणतन्त्रमा गयौँ हो छ, हिजो राजा संस्था प्रजातन्त्र बिपीले भनेको मेरो घाँटी राजासँग जोडिएको छ भन्ने कुरा गरे यो त बडो नराम्रो भइरहेछ। बिपी पनि गलत रहेछन्। गणतन्त्र भनेको त्यो चम्किने वस्तु हो, हाम्रो लागि हाम्रो इच्छा आकाङ्क्षा देश विकास कस्तो राम्रो मनोरम आहा यस्तो पो रहेछ हुनु रहेछ गणतन्त्र त ठिक छ भन्ने कुरा या त गणतन्त्रको नयाँ परिभाषा र गणतन्त्र नयाँ परिभाषित गरेर जनताको जनजीवनसँग जोड्न सक्ने तागत नेपाली काङ्ग्रेसबाट हुन सकिदिएको भए अथवा अरू दलबाट पनि हुन सक्दिएको भए बुझ्थ्यो गरेर जनताले। अब हिन्दू धर्मको त बहसरा काङ्ग्रेसभित्र राज संस्था पनि बोक्छ जस्तो लाग्छ। राज संस्था त अपरिहार्य छ भन्दैछु त मैले, बोक्नै पर्छ काङ्ग्रेसले। काङ्ग्रेसले यदि राज संस्थालाई स्पेस दिएर तुरन्त आइहाल्छ ल भन्नु पर्दैन। अहिले नेपाली काङ्ग्रेसले हिजो फाल्ने पनि नेपाली काङ्ग्रेसै हो। अहिले नेपाली काङ्ग्रेसभित्रबाट कुनै पनि नेता अलिकति चाहिँ शक्ति ल्याएर आउनु पर्यो यहाँ। काङ्ग्रेसले बोक्छ जस्तो लाग्छ तपाईँलाई? नबोके काङ्ग्रेस सकिन्छ। काङ्ग्रेस सकिनुको मतलब चाहिँ देश सकिन्छ। राप्रपाले जुन नवीन सहमति राप्रपा त त्यो यस्तो हुँदैन। त्यो राप्रपाले भन्छ नि 2/3 ल्याउँ हो, 2/3 ल्याउँ अनि राजा राखौँ, त्यस्तो पनि राजसंस्था हो। नवीन सहमति भन्ने शब्द पनि प्रयोग गर्छ। त्यो नवीन सहमति भनेको उही राजालाई देखाएर आफ्नो तौली सेकाउने मात्रै हो। राजा संस्था त जुन हिसाबले हिजो फालिएको हो, बुझ्नुभयो, धोका दिएर फालिएको राज संस्थालाई भने त्यो राज संस्था यिनै दलहरूभित्रबाट चाहिँ तुरन्त स्पेस गरेर लिएर आऊ, राज्य चलाऊ, तिमीले चलाऊ नि त, राज्य चलाउन सरकार चलाउन राजाले प्रयोग गर्ने त होइन। अब जहाँसम्म पनि राजा फाल्ने राजा यो थियो, राजाले के बदमासी गरेको छ, म त सँगै छु त, सँगै छु भन्नुको मतलब यिनी दलहरूको गतिविधि मैले पनि हेरेको छु, बुझेको छु भने त्यो हिजो त्यो 42 साल करिब 56-58 सालमा ज्ञानेन्द्रबाट सत्ता गर्ने बेला त्यो ज्ञानेन्द्रले गरे हो, शेरबहादुर देउपाले गएर बुझा होइन भने बुझा हो कि होइन। अनि राजाको पालामा निर्वाचन गर्न दिन हुन्न है भन्ने आदेश लिएर निर्वाचन गर्न नदिने कुरामा त म पनि त थिएँ त, म पनि त हुम गराएको थिएँ सारा जिल्लामा। पश्चाताप छ तपाईँलाई यो कुरा? छ त,
किनभने म त प्रतिगमन विरुद्धको मात्रै आन्दोलनको लागि हो त म त व्यवस्था विरोधी होइन। व्यवस्था विरुद्ध त म होइन हेर्नु म बिपीको सच्चा अनुयायी इमान्दार त्यो विचारप्रति आस्था राखेर अहिले जीवन्त चाहिँ मेरो 5औं पुस्ता 4औं पुस्तादेखि म इमान्दार बसिराखेको छु। त्यसो भने आजको दिनमा बिपीको अनुयायी काङ्ग्रेसले बोकिरहेको भन्ने कि तपाईँहरू जस्ताले बोकिरहेको भन्ने? हामीले बोकेका छौँ, हामीले बोकेका छौँ। काङ्ग्रेसभित्र कहाँ छ काङ्ग्रेस? त्यहाँ त सिन्डिकेट छ, त्यहाँ झुन्डहरू छन्, त्यहाँ झुन्डहरू छन्, मिलाएर खानेमा छन् विचार छ। अब गइकन 5-4 पुस्तादेखि काङ्ग्रेसमा बसेका छन्, हेर्नुहोस् है कुरा बसेका छन्, घरबार विहीन भएको छ, उसले विचार छोड्न चाहेन, ऊ माओवादीबाट मारिन तयार भयो। अब भोट हाल्ने बेलामा के भन्छ, तैँले चाहिँ रुखमा भोट हालिसक्यो त काङ्ग्रेस भन्नुहोस् है, तँलाई निकालिदिन्छु भनेर देशभरिका सबै मान्छेहरू के भयो त भन्दाखेरि कोहीले यस्तो रहेछ बेकार हो मैले हाल्दैन भने सेडोमा बस्दिएँ हो, कोहीले चाहिने अब बसेको थिएँ कारबाहीमा परे, अब त्यो चाहिने माओवादीलाई चाहिने भोट हाल्न भन्दा बरु राखोस् भने चुप्प लाएर बसेँ। अब त्यहाँ को गयो त काङ्ग्रेसभरि सबै बाहिर छन् हेर्नुहोस् यहाँ। हामी कार्यक्रम अन्त्यतिर छौँ सर। त्यसो भए काङ्ग्रेसले यो चेत चाहिँ कहिले खाला त एकदम छोटो? काङ्ग्रेस एकपल्ट 0मा आउनुपर्छ। झन्डै आएको थियो त योभन्दा अगाडि। अहिले पनि आउँछ, अहिले पनि आउँछ। आगामी निर्वाचनमा त बहुमत ल्याउँछ भने हिँडेको छ। उयो बाबा फेरि पनि जानुहोस् नि, काङ्ग्रेस र एमाले भने त म त गाउँमा बस्छु सर, गाउँमा बस्छु, गाउँका जनसामान्य मान्छेसँग बसेको छु। अति भयो, अति भइसके पछाडि अवस्था के हो त त्यसो भने 84मा? 84को अवस्थामा यो बरु अन्त अरू कुनै कसैले पनि देलान् हो, तर काङ्ग्रेस र एमालेलाई चाहिँ नेभर जनताले पत्याउनेवाला छैन। पत्याउला नि कहीँ अब राम्रो काम गरेको ध्वस्तै हुनेवाला छन्, बहुत ठुलो ध्वस्तहरू क्षति पुग्छ सर। त्यसपछि सुध्रेला नि अब भन्नुहोस् न, हिजो मेरै गाउँमा एकछिन भन्नुहोस् न, उदाहरणको लागि मात्रै मेरै गाउँमा हिजोको त्यहाँ बसेका काङ्ग्रेसहरूले खबरदार तपाईँहरू सबले चाहिँ हर्षदबाट भोट हाल्नुहोस् है भन्दै हिँडे हो। अब अहिले गरे फेरि ती मान्छेले जीवनभर काङ्ग्रेस भने हर्षी बटोरामा भोट हाल्छ भने तैँले किन भोट हाल्नु पऱ्यो त भने? अब फेरि 84 चुनावमा तँलाई काङ्ग्रेसलाई दुःखमा भोट किन चाहियो, के चाहियो तँलाई दुःख? फ्रस्ट्रेसन भयो नि जनतामा। त्यस कारणले जहाँ विचारको स्खलन हुन्छ, जहाँ विचारबाट तपाईँ चाहिने वा म वा कुनै पनि त्यो व्यक्ति चाहिँ विचारबाट स्खलित भयो भनेपछि त्यो चाहिँ बर्बादी उद्देश्यमा जाने हो। त्यो गन्तव्यविहीन अवस्थामा हेर्छ। त्यो गन्तव्यविहीन अवस्थामा छ काङ्ग्रेस, छटपटाएको छ यहाँ, जसको प्रभाव देशमा देखिन्छ। जस्तो अब त्यहाँ त के त भन्दाखेरि त्यहाँ त सिन्डिकेट छ। अब हेर्नुहोस् हिजोको त्यो ऊ छैन, त्यो माओवादीसँगको भोट हाल्नुको मतलब के रहेछ त भन्दाखेरि त आफ्ना चाहिँ नेताका श्रीमती भाइ भतिजाहरूलाई समानुपातिकमा ल्याउने हो भने आफ्नो नितान्त सत्ता स्वार्थको लागि मात्रै रहेछ। अब यदि विचारको लागि थियो, हिजो ओलीले चाहिँ संसद विघटन गराएर त्यो प्रतिगमन गरेका थियो, त्यसको लागि हो है काङ्ग्रेस र माओवादीको गठबन्धन, र देशको लागि गणतन्त्रको रक्षार्थ लागि हो भनेको सुझबुझको आधारमा गठबन्धन गरिएको थियो भनेपछि अहिले फेरि ओलीसँग गएर किन सत्ता साझेदार गरेर बसेको त? कोही औषधि छ भनेपछि त जब मिलेर बसेर त्यो मिलिजुली बस्छौँ बाँडचुँडी खाउँ भन्नुको लागि मात्रै राजनीति गरे तल जनताले देखिराखेको छ, हेरिराखेको छ, खाउँ हाले भन्ने अवस्था बसिराखेको छ भने अब जनताले आफ्नो स्वविवेकले जाँदाखेरि अब यहीबाट पार लाग्दैन भन्दा अब कहीँ स्वतन्त्र आउला, कहीँ घन्टी जाला, कहीँ को जाला, कहीँ भोट हाल्न नजाला। अब हर्षक चाहिँ अब यो चाहिँ अराजक अस्थिरता आदि निम्ति चाहिँ देश एउटा भयावह स्थितिमा जाने अवस्था छ। त्यसको लागि मेरो एउटै सुझाव के छ भने सम्पूर्ण दलहरूलाई र खास गरेर नेपाली काङ्ग्रेसलाई के त भन्दाखेरि 7 बुझे सहमति जो गरेका छन् नि हो, त्यसको लागि राष्ट्रिय सरकार गठन गर तुरुन्तै हो, राष्ट्रिय सरकारको गठन गर र 7 बुझे सहमति जे गरेका थियो त्यो अन्तर्गत संविधान संशोधन गर के सहमति भए सम्बन्धीको गर। सहमति जुन विषयमा हुन्छ जानु जनमत सङ्ग्राममा जानु त, किन डराएको? विकल्प त छ, विकल्प छ त, जनमत सङ्ग्राममा जा, जनताले फैसला गर्छ। मलाई चाहिएन राजा, चाहिएन भने चाहिएन जाऊ, धर्मनिरपेक्षता चाहिन्न भने चाहिन्न जाऊ, सङ्घीयता चाहिन्न भने जाऊ। त्यसपछि सबैका चिलाउनु कोकाउनु चट्टाउनु त सबै चिज त हरायो नि त, जनतामा जान पनि डराउने। अनि हामीले जे ल्याएछौँ बनाएको छौँ यो चाहिँ हामीले चाहिँ ल्याएको हो भनेर चाहिँ त्यो छेपराले मुटु समातेर चाहिँ अब यो अवस्थाको राजनीति गरेर गएपछि यिनले कहाँ पुर्याउँछन्? यो गणतन्त्र पुर्याउँछन् गन्तव्यमा? त्यस कारणले यो देश भयावह अवस्थामा जान्छ। अब त्यो भयावह अवस्थामा जानको लागि तपाईँ हामी जस्ता प्रेसमा काम गरे सञ्चारमा काम गरेका मान्छेहरूले पनि हामी चौथो अङ्ग हो।
त्यस आधारमा पनि यो देशलाई निकास दिनुको लागि अब जाने ठाउँ भने कहाँ हो भन्दा राजा संस्थालाई कुनै पनि हिसाबले स्पेस देऊ दिनुपर्छ भनेर तपाईँ हामी जस्ता मान्छेले पनि क्याम्पेनिङ चलाएर सञ्चारको माध्यमबाट हामीले चाहिँ राष्ट्रिय रूपमै एउटा बस चलाउनुपर्छ, त्यसबाट क्याम्पेनहरू गराएर हिँड्नुपर्छ भन्ने मेरो मान्यता हो। हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद। यो छोटो समयमा सर एकाएक मैले जो आमन्त्रण गर्ने जो अवसर दिनुभयो त्यसको लागि पनि म धेरै धन्यवाद दिन्छु सर। धन्यवाद सर। दर्शकबिन यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।